स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। आफ्नो प्राण लिन खोज्नेहरूबाट भागेर हिँड्ने मानिसको मन कस्तो हुन्छ होला? त्यस्तो व्यक्ति डर र निराशामा बाँचेको हुन्छ। दाउद कति डराएका थिए वा निराश थिए भन्ने कुरा हामीलाई थाहा छैन, तर आफ्नो प्राण जोगाउन उनी भाग्नु परेको थियो। यस्तो अवस्थामा उनको उद्धारको निम्ति परमेश्वरले अरकी हुस्सै जोनाथन र अहिमासलाई खटाउनुभयो। त्यसै गरी उनको पालन पोषणको निम्ति परमेश्वरले सोबी, माकिर र बर्जिल्लैलाई तयार राख्नुभयो। दाउदले एकपल्ट भनेका थिए, मृत्युको अन्धकारमय घटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लठ्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। वचन संग्रह 23:4-5। आज जोनाथन र अहिमास दाउदको निम्ति परमप्रभुको लठ्ठी र लहुरो बने, अनि महनोममा दाउदको कचौरो भरिएर पोखियो, अर्थात् उनलाई त्यहाँ प्रशस्त खानेकुरा प्राप्त भयो। परमप्रभु हाम्रा उद्धारकर्ता र पालनकर्ता हुनुहुन्छ। उहाँले हामीलाई बचाउनुहुन्छ र खुवाउनुहुन्छ भन्ने कुरामा के हामी विश्वास गर्छौँ? हाम्रो विश्वास अनुसार नै परमेश्वरले हाम्रो निम्ति गर्नुहुन्छ। यदि हामीमा धेरै विश्वास छ भने उहाँबाट हामीले धेरै नै पाउनेछौँ। विलियम केरीले भन्ने गर्थे, परमेश्वरको निम्ति ठूलो काम गर्ने प्रयत्न गर अनि परमेश्वरबाट ठूलो कुराको आशा राख। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, मलाई तपाईँको कामहरूमा विश्वास गर्न सहायता गर्नुहोस् र मेरो निम्ति सबै कुरा प्रशस्त होस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01-51-93-4700 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।